नमस्कार, कार्यक्रम मुम्बई एक्सप्रेस को आज को यह अर्को श्रृंखला में तपाईलाई स्वागत छ। दर्शकवृन्द, प्रस्तुति का साथ म पारस पौडेल आज पनि यहाँहरुमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुम्बई एक्सप्रेस पक्कै पनि नेपाली फिल्मसँग यसको नजिकको मितेरी छ या भनौँ आइनो छ। यसर्थ हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु सन्दर्भ सामग्रीहरूलाई महत्त्वका साथ स्थान दिँदै आइरहेका छौँ। यस कारण पनि नेपाली चलचित्रप्रति आफ्नो स्नेह अथवा सद्भाव या भनौँ रुचि प्रकट गर्ने आम चलचित्रकर्मी एवं दर्शकहरूको प्रिय कार्यक्रम हो मुम्बई एक्सप्रेस भन्ने हाम्रो ठमाइ रहँदै आइरहेको छ। मलाई ढिला नगरिकन मुम्बई एक्सप्रेसलाई गति प्रदान गरौँ फ्राइडे रिलिज अन्तर्गत केही सिनेमाको चर्चा सँगसँगै। त्यसो त गत शुक्रबारदेखि खासै चर्चा योग्य फिल्म नेपाली फिल्म मार्केटमा आएनन्। त्यो भन्दा पनि हामी अर्को शुक्रबारतर्फ लागौँ दर्शकवृन्द। गएको शुक्रबारभन्दा पनि अघिल्लो शुक्रबार अर्थात् असार महिनाको 30 गतेदेखि रिलिज आरम्भ गरेका दुईवटा फिल्महरू म यस्तो गीत गाउँछु र सायद ठुले दोस्रो साता चुमेका छन्। यी दुईबीचमा म यस्तो गीत गाउँछुले अपार सफलता हासिल गर्न सफल भयो। अझै पनि देशका थुप्रै स्टेसनहरूमा म यस्तो गीत गाउँछु सफलताका साथ चलिरहेको खबर प्राप्त भएको छ, जसमा सुदर्शन थापाले निर्देशन गरेका थिए। उनी सँगसँगै दुईजना नवोदित कलाकारहरू पूजा शर्मा र पल शाह पनि धन्यवादका पात्र भए। उनीहरूको कामलाई पनि आम दर्शकहरूले रुचाएको पाइयो। यसकारण पनि पछिल्लो केही समय यता नेपाली चलचित्र बजारमा एक प्रकारको सरगर्मी देखिएको छ। त्यसो त म यस्तो गीत गाउँछु सँगसँगै रिलिज भएको अर्को फिल्म सायद ठुले भने आम दर्शकहरूको मन जित्न सफल भएन, यो विलम्बना भन्नुपर्छ। अबलाई कुरा गरौँ आगामी शुक्रबारदेखि रिलिज क्यूमा रहेका दुईवटा फिल्ममध्ये एउटा फिल्मको जसको नाम हो रुद्र। जसै पनि एक्सन हिरोको रूपमा चिनिएका निखिल उप्रेती नेगेटिभ सेटमा देखिएका छन् रुद्रमा। उनी सँगसँगै दुईजना नयाँ अनुहारहरू विश्व शर्मा र सारा श्रीपाली फिल्मका मुख्य कलाकारहरू हुन्। हामीले ती दुईजना नयाँ कलाकारहरूसँग फिल्मको विषयमा लिएर यावत कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानीमा आधारित एक सामग्री, प्रस्तुति मुम्बई एक्सप्रेसमा स्वीकार्नुहोस्। आउँदो श्रावण 13 चलचित्र रुद्र अल नेपाल रिलिज हुँदैछ। निखिल उप्रेती स्टारर चलचित्र रुद्रले सेन्सर बोर्डबाट PG सर्टिफिकेट पाएको छ। त्यसो त यही चलचित्र मार्फत पहिलो पटक नायिकाको रूपमा सारा सिर्पाइले इन्ट्री गरेकी छिन्। केही म्युजिक भिडियो खेलेका विश्व शर्माको पनि डेब्यू फिल्म हो रुद्र। चाख लाग्दो कुरा त यो छ कि रुद्रको सधैँ आफ्नो हिरोइजम देखाउने निखिल उप्रेती यस फिल्ममा पहिलो पटक भिलेनको रूपमा उभिएका छन्। कलाकारको हकमा साराको कुरा गर्ने हो भने बच्चै बेलादेखि फिल्म खेल्ने सोख उनमा थियो। अडिसनबाट आएकी साराले डेब्यू नै स्टार कास्टसँग गर्न पाइन्, यसले गर्दा उनको मनमा खुसी छाउनु स्वाभाविक नै हो। फिल्म उपर बोल्दै साराले रुद्र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको भन्दै आफ्नो भूमिका यसरी प्रकाश पारिन्। इट्स अल अबाउट फाइट अगेन्स्ट लभ भनौँ न, लभको लागि फाइट हो होइन। एन्ड आई वुड से आई एम द मेन क्यारेक्टर, किनभने निखिलजीले पनि अब मायाकै लागि नै सबै कुरा गर्नुहुन्छ, विश्वजीले नि मायाकै लागि होइन। त्यही मायाकै बेसिसमा चाहिँ मुभी रिभल्भ हुन्छ कि, त्यही स्टोरी नै त्यही हो। त्यसो त जहाँ निखिल त्यहाँ एक्सन अवश्य नै हुन्छ। धेरैलाई लाग्न सक्छ केवल यो एक्सन प्याक्ड मुभी हो, तर साराले रुद्र पूर्ण पारिवारिक फिल्म रहेको हामीलाई यसरी अवगत गराइन्। इट्स अ फ्यामिली ड्रामा होइन, फ्यामिलीमा हुनुपर्ने बन्डिङ अल्सो के अरे लभ रिलेसनसिप कतिसम्म कति लिमिटसम्म हामी जान सक्छौँ, कसैलाई माया गर्छौँ भने, प्लस फ्यामिलीको इस्युजहरू कुराहरू धेरै खेलाउनु भएको छ डाइरेक्टरजीहरूले होइन, अनि राम्रो छ, एकदम रुवाउने खालको छ भनौँ न। अब कुरा रह्यो दर्शकले के नयाँ कुरा रुद्रबाट पाउँछन् त। दर्शकलाई नवीन लाग्ने कुराबारे अगाडि थप्दै सारा, किनभने निखिलजीको पनि त्यस्तो क्रेज छ, फ्यान्सहरू धेरै छ, उहाँको कारण चाहिँ फर्स्टमा आइहाल्छ होइन। सेकेन्ड चाहिँ स्टोरी हुन्छ, स्टोरी चाहिँ हामीले वी हेभ ट्राइड एकदम राम्रोसँग पोर्ट्रे गर्नलाई होइन। ट्विस्ट एन्ड टर्न्स डिफरेन्ट फ्लेभरको छ अरू नेपाली मुभीभन्दा, त्यही कारणले पनि राम्रो हुन्छ। डेब्यू एक्ट्रेस सारा दर्शकबाट आफूले स्वाथ र माया पाउनेमा पूर्ण आशावादी छिन्। यता अमेरिकामा बस्दै आइरहेका विश्व शर्मा भने तेक्वान्दोको ब्ल्याक बेल्ट पाएका खेलाडी हुन्। केही म्युजिक भिडियोमा खेलेका विश्वको निखिलसँग पहिलेदेखि नै पारिवारिक सम्बन्ध रहँदै आएको थियो, यसले गर्दा पनि निखिलसँग उनले टिम अप गरेका हुन्। अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ एउटा ड्रिम कम ट्रू जस्तो लाग्छ होइन, किनभने मेरो सानैदेखिको रहर पनि थियो र निखिल सरले जुन एउटा प्लेटफर्म बनाइदिनु भयो मलाई र
हाम्रो इन्टायर कास्ट इन्क्लुड है, डाइरेक्टर सर, फाइट एक्सन डाइरेक्टरदेखि लिएर सिनेमेटोग्राफरदेखि लिएर इन्टायर कास्ट इन्क्लुड भन्न चाहन्छु, जस्तै साराजीले पनि होइन, सबैले एकदमै मेहनत, एकदमै सहयोग र हृदयदेखि नै वेलकम गरिदिनु भयो मलाई होइन। सुटिङ सेटमा पनि सबैले मलाई गाइड गर्नु, किन म त नयाँ थिएँ होइन र कसैलाई पनि चिन्दिन थिएँ, तर पनि मलाई एउटा आफ्नै कसैले भाइ, कसैले भान्जा, कसैले दाई, त्यो त्यो अनुसारको एउटा रिलेसन, फ्यामिली रिलेसन जसरी मलाई सबैले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो र त्यसकै कारणले गर्दा होला मैले आफूले सक्ने भन्दा बढी नै पर्फर्म गर्न सकेको छु जस्तो लाग्छ मलाई। निखिलको एक्सन विश्वको रोमान्स होला भन्ने धेरै दर्शकलाई भान भएको भन्दै डेब्यू हिरो शर्माले रुद्र मनोरञ्जन पाटोको यथेष्ट संयोजन भएको चलचित्र रहेको बताए। हामीले गरेको कामहरू तपाईँलाई कस्तो लाग्छ होइन, र हाम्रो सम्भावना के छ त्यसको लागि पनि हेरिदिनु होला, र त्यो सँगसँगै अब हाम्रो मुभीमा चाहिँ एकदम जुन एक्सन सिक्वेन्सहरू छ एकदमै एकदमै बाहिर मुभीहरू जति नै लेभलमा छौँ हामी पनि भनेर त्यो पनि देखाउने प्रयास गरेको छौँ, र त्यो सँगसँगै निखिल सरको जुन फ्यान बेसहरू हुनुहुन्छ, फ्यानहरू हुन्छ, उहाँहरूको लागि एकदमै एउटा सरप्राइज छ यो होइन, किनभने यो त उहाँले अहिलेसम्म यस्तो क्यारेक्टर गर्नुभएको छैन नि त, र उहाँको लागि एकदमै डिफ्रेन्ट प्याकेज छ, र मेहनत छ, हामी सबैको मेहनत छ, र लोकेसन वाइज पनि हामीले हिमालदेखि लिएर तराईसम्म र पहाडसम्म हरेक लोकेसनलाई हामीले इन्क्लुड गरेको छौँ गानामा पनि, हामीले जस्तै तामाङ सेलो गीतदेखि लिएर होइन त्यो सबै कुराहरू इन्क्लुड गरेको छ, र ओभरअल मुभी नै एउटा एकदम इन्टरटेनिङ बनेको छ, र त्यही त्यसको लागि हेर्नु भन्न चाहन्छु। एक्सनमा समेत दुवैको समानान्तर भूमिका रहेको भन्दै अन्तमा विश्वले फिल्म हेर्नै पर्ने आधारहरू बारे अगाडि यसरी औँल्याए। हाम्रो ट्रेलर हेर्दाखेरि त्यो देखिन्छ, जस्तै अब एक्सन सिक्वेन्स हाबी भएको जस्तो देखिन्छ होइन, तर त्यति मात्रैमा हामी लिमिट छैनौँ नि, हाम्रोमा एकदम लभ सिक्वेन्स पनि छ, र अब मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब निखिल सरको पनि जुन एउटा त्यो त पछि रिभ्यू हुन्छ, फिल्म हेरेपछि थाहा हुन्छ, उहाँको पनि रोमान्टिक सिक्वेन्सहरू चाहिँ एकदमै एकदमै राम्रो छ होइन, र त्यो चाहिँ एक किसिमको सस्पेन्स छ अहिलेलाई होइन, एकदम प्यारल छ, र एकदमै हाम्रो डाइरेक्टर सरले चाहिँ एकदमै इक्वेल्ली एकदमै सबै कुरालाई एकदमै मिलाएर कम्बिनेसन मिलाएर र कतितिर पनि बायस नहुने गरी त्यसरी गर्नुभएको छ, एकदमै राम्रो छ। चलचित्रलाई रामजी लामिछानेले निर्देशन गरेका हुन्। आशा गरौँ नेपाली फिल्म क्षेत्रमा केही सम्भावना खोजेर आएका दुईजना नयाँ अनुहारहरू विश्व र साराको कामलाई आम दर्शकले हेरेर मूल्याङ्कन गर्नुहुनेछ, त्यस पछाडि उनीहरूको सिने यात्रा तय हुनेछ। अबलाई अर्को एउटा फिल्मको चर्चा गरौँ जसको नाम हो छक्का पन्जा 2। गएको वर्षको अपार सफलता बटुल्न सफल फिल्म हो छक्का पन्जा, र सोही फिल्मको सिक्वल हो छक्का पन्जा 2, जसलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्, र दीपक र दीपाको छक्का पन्जा 2 भनिएको छ, र यसको एउटा गीत शुक्रबार मात्रै राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको थियो। घुम्न जाउँ डिजेलको गाडीमा, घिलो लाग्ला नाइलनको साडी। चलचित्र छक्का पन्जा 2 को पहिलो गीत रिलिज गरिएको छ। असोज 11 रिलिज हुने चलचित्रको पहिलो गीत शुक्रबार राजधानीमा रहेको कुमारी हलमा बिहानी पख सञ्चारकर्मी माझ देखाइएको थियो, तर पत्रकार तथा सञ्चारकर्मीलाई औपचारिक कार्यक्रम मार्फत यो गीत देखाइनु पूर्व नै डिजिटल राइट्स लिएको हाइलाइट्स नेपालबाट बिहान 8:05 यो गीत युट्युबमा सार्वजनिक गरिएको थियो। ट्राभल सङलाई सञ्चारकर्मी माझ देखाउनु पूर्व स्टेज उक्लेर फिल्मका प्रस्तुतकर्ता तथा शीर्ष कलाकार दीपक राज गिरीले पहिलेको पूर्व पश्चिम रेल र सुर्खे थैली जस्तो अपेक्षा नगर्न आग्रह गरेका थिए, साथै उनले गीत हेरिसकेपछि सरप्राइज रहेको पनि बताए। जब सबैले गीत हेरेर हल बाहिर निस्किए, फिल्मकी निर्देशक दीपाश्री निरौला माइक समाउँदै बोल्न थालिन्। सेतो कपडाले छोपेर राखिएको सवारी साधनको अगाडि उनले बोल्दै गर्दा दीपक राजगिरी, केदार घिमिरे, माग्ने बुढा, सुस्तिमा खड्का, लक्ष्मी गिरी लगायतका कलाकार अघिल्लोतिर देखा परे। अन्तत उक्त समारोहमा छक्का पन्जा युनिटले फिल्म सफल भएपछि सुटिङ गरिएको स्थान काभ्रेको पनौतीका स्थानीयलाई उपचारमा सहज होस् भनेर एम्बुलेन्स वितरण गर्ने घोषणा गरेको थियो। सोही घोषणा अनुरूप छक्का पन्जा 2 गीत रिलिजमा यो समूहले एम्बुलेन्स प्रदान गरेको हो। सार्वजनिक गीतमा प्रिन्स नेपाली र कान्छा मगर नेपालीको सङ्गीत रहेको छ। प्रिन्स र दीपक राजगिरीको शब्द रचना रहेको गीतमा आवाज अल्मोडा राणा उप्रेती र सुजाता वर्माले दिएका छन्। गीतलाई लिएर फिल्मका कलाकार केदार घिमिरे उर्फ माग्ने बुढाले नाच्नलाई धेरै गाह्रो परेको अनुभव सुनाए। कोरियोग्राफर कविराज गहतराजले जस्तो आउँछ त्यस्तै नाच्नु होला भनेर सहज पारिदिन अप्ठ्यारो स्टेप नगराएको उनको कथन थियो। र एउटा कुरा पनि दर्शकलाई भनिदिइहालौँ कि छक्का पन्जाले बक्स अफिसमा अहिलेसम्मकै उच्च व्यापार गरेर रेकर्ड कायम गरेको थियो। छक्का पन्जा 2 को पहिलो गीतले पनि अर्को रेकर्ड कायम गरेको छ। अपलोड गरिएको एक दिन अर्थात् 24 घन्टामा यो गीतलाई 9 लाख पटक हेरिएको छ।
हाल नेपाल युट्युबको ट्रेन्डिङ वान स्थान ओगट्न सफल गीतलाई मिश्रित प्रतिक्रिया मिलेको छ। ख्याल रहोस् आमा सरस्वती मुभिज प्रस्तुत छक्का पन्जा दुईमा दीपक राजगिरी, प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, स्वरूप पुरुष ढकाल, स्वस्तिमा खड्का, वर्षा राउत लगायतका कलाकारले अभिनय गरेका छन्। गत वर्षको सर्वाधिक चर्चित एवं सफल फिल्म छक्का पन्जाको त्यो साखलाई यसको सिक्वल छक्का पन्जा टूले जोगाउन सक्ने हो वा होइन, यसको लागि भने आगामी असोज महिनाको 11 गतेसम्म कुराउन सक्दैन। सो डेटमा छक्का पन्जा टू रिलिज हुनेछ। आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ प्रस्तुति मुभी एक्सप्रेसमा। मुभी एक्सप्रेस तपाईँले सगरमाथा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। नेपाली चलचित्र कर्ममा क्रियाशील आम चलचित्रकर्मीहरू र नेपाली चलचित्रप्रति चासो एवं रुचि राख्ने आम आदरणीय दर्शकहरूको प्रिय कार्यक्रम हो मुभी एक्सप्रेस भन्ने ठमाई हाम्रो रहँदै आइरहेको छ। मुभी एक्सप्रेसमा आवलाई पालो भएको छ एउटा अर्को फिल्मको चर्चा गर्ने, जसको नाम हो प्रेम गीत टू। हो, यही साउन 13 अर्थात् आगामी शुक्रबारदेखि देशव्यापी रिलिज तयारीमा जुटेको फिल्म प्रेम गीत टूले धेरैभन्दा धेरै दर्शकहरूसँग प्रत्यक्ष किसिमको साक्षात्कार गर्दै आइरहेको छ। देशव्यापी रूपमा यो काम सकाएर राजधानी अर्थात् उपत्यकाभित्र पनि यसले सोही कामलाई तीव्रता दिइरहेको छ र निर्माणपछि प्रेम गीत टू पनि बम्पर हिट हुनेमा त्यत्तिकै आशावादी एवं विश्वस्त देखिएको छ। तर युथ अडियन्स ओरिएन्टेड लभ स्टोरी बेसको चलचित्र हो प्रेम गीत दुई, जुन चलचित्र श्रावण 13 देशभरिका सिनेमा घरमा भव्य प्रदर्शन हुँदैछ। चलचित्रको रिलिज पूर्व यतिसम्म कि यसले प्रचार प्रसारका कुनै पनि कदम छोडेन भन्दा फरक पर्दैन। देशव्यापी कन्सर्ट, बागमती सरसफाई अभियानमा सहभागीदेखि फिल्म पाइरेसी विरुद्ध अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरेको प्रेम गीत दुई रामशरण पाठक निर्देशित चलचित्र हो, जसलाई सन्तोष सेनले निर्माण गरेका हुन्। फिल्मको प्रत्यक्ष देखिने प्रचारमा भन्दा भित्री कन्टेन्टमा विश्वस्त छ यो युनिट, यसले गर्दा पनि चलचित्रको हाइप हाल ज्यादा रहेको छ दर्शक समक्ष। यसै क्रममा मोबसलमा कन्सर्ट सकाएर उपत्यका टार्गेट गरिरहेको यो टिम शुक्रबार दिउँसो भने लगन खेलमा भेटियो। हजारौं दर्शकको भिडमा नायक प्रदीप खड्का, नायिका श्रद्धा प्रसाईको साथमा निर्माता सन्तोष सेन खुसियाली साँठी रहेका थिए। प्रेम गीतको कभर कम्पिटिसनबाट विजेता बनेका सागर संसार राई, जसले सिक्वेलको गीत समेत गाएका छन्, उनी स्टेजमा रमी रमी दर्शक झुमाइरहेका थिए लाइभ प्रस्तुति दिएर। यसै क्रममा नायक प्रदीपसँग हामीले छोटो मिठो कुराकानी समेत गरेका थियौँ। देशभरिका दर्शकसँग यसरी प्रत्यक्ष साक्षात्कार गरेका प्रदीपले लगन खेलका दर्शकसँग बटुलेको अनुभव हामीमाझ यसरी सेयर गरे। पर्सनली पनि एउटा बोन्डिङ होस् भनेर जहाँ जस्तो लाग्छ हामी धेरै सक्सेस भएको छौँ जस्तो लाग्छ। आउट अफ भ्याली पनि एकदम राम्रो रेस्पोन्स थियो, भ्यालीमा पनि यतिको रेस्पोन्स हुन्छ भन्ने आशा थिएन, तर एकदम खुसी लाग्यो। अल ओभर सडन विदाउट प्रमोसन हामी अल ओभर सडन आइरहेको हो होइन, खुसी लागेको छ एकदम। त्यसो त यो युनिट जहाँ जान्छ त्यस ठाउँमा केही न केही छाप छोडेर फर्किएको हुन्छ। प्रदीपले सम्पूर्ण दर्शकलाई प्रेम गीत दुई हेर्नका लागि यस्तो अपिल समेत गरे। ट्रेलर गीतहरूले गर्दाखेरि धेरै नै उहाँहरू एकदम सिरियस हुनुहुन्छ, हामीले हेर्न इच्छुक हुनुहुन्छ, साउन्ड 13 आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यसरी सधैँ माया गरिदिइराख्नु होला, सधैँ गीत गाएर रहनेछु। आई विल बी ग्रेटफुल, थ्याङ्क यू। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त
तिम्रै प्रेम हो नि तिमी मेरो गीत बन्यो यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने नायिका अश्लेषा ठकुरी भने हाल नेपालगञ्जमा पुगेकी छिन् प्रचारका निमित्त। शुक्रबार यो युनिट लगनखेल पश्चात भक्तपुर पुगेर कन्सर्टमा सहभागी भएको थियो। त्यहाँ पनि थुप्रै दर्शक उपस्थित भएका थिए। नेपालको रारा तालदेखि थाइल्यान्ड र म्यानमारको रमाइलो दृश्यमा चलचित्र छायाङ्कन गरिएको छ। करोड बढी बजेट खर्चिएर निर्माण गरिएको प्रेम गीत दुईको गीत सङ्गीत पनि उत्तिकै सशक्त बनेका छन्। हेरिहाल्नुभयो नेक्स्ट फ्राइडे रिलिज अन्तर्गत फिल्म प्रेम गीत टूको पब्लिसिटीको एक प्रकारको क्याम्पेनिङ सम्बन्धी हामीले तयार पारिएको एक सामग्री। प्रेम गीत टू यसभन्दा अगाडि पनि देशका थुप्रै सहरहरूमा पुगेर आम दर्शकसँग प्रत्यक्ष रूपमा साक्षात्कार गरिसकेको छ र यसले प्रचारका विभिन्न गतिविधिहरू र विभिन्न तौर तरिकाहरूलाई अपनाउँदै आइरहेको छ। विशेष गरिकन अबलाई मुभी एक्सप्रेसमा चर्चा गरौँ एउटा फिल्मको जसको नाम हो ए मेरो हजुर। यो सिलसिला धेरै पहिलेदेखि नै चलिआइरहेको छ दर्शकवृन्द। अघिल्लो सफल चलचित्रको संस्करण अर्थात् सोही फिल्मको शीर्षक टिपेर अर्को फिल्म बनाउने यसलाई नै निरन्तरता दिँदै ए मेरो हजुरको अर्को श्रृङ्खला या भनौँ सिक्वेल बनिसकेको छ र यो रिलिज तयारीमा रहेको छ आगामी भदौ 16 गतेदेखि। शुक्रबार मात्रै एक कार्यक्रमबीच फिल्मको ट्रेलर सार्वजनिक गरिएको छ। दुई दशक लामो समय पर्दामा अभिनेत्री भएर देखिएकी झरना थापाले पहिलो पटक निर्देशन गरेको चलचित्र ए मेरो हजुर दुईको ट्रेलर रिलिज गरिएको छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापा निर्मित चलचित्र फुल अन लभ स्टोरी फिल्म हो, जसमा साम्राज्ञी राज्यलक्ष्मी सहा, सलोन बस्नेत, अम्बर सुवेदी, सुमन पौडेल, अनुभव रेग्मी र नवनायकका रूपमा सलिन मान बानिया प्रस्तुत भएका छन्। समारोहमा फिल्मका मेकर सुनिलले नेपाली पण्ड नेपाली मनले हेर्ने खालको फिल्म ए मेरो हजुर दुई रहेको भन्दै यसलाई हलिउड र बलिउडसँग दाँजेर नहेरिदिन आग्रह गरे। यता फिल्मकी निर्देशक थापाले तिलिचो तालमा गएर -10 डिग्री तापक्रम हुँदा रिक्स मोलेर काम गरेको बताइन्। सुटिङको बखत लाइटम्यान कुकदेखि कलाकार र सम्पूर्ण टेक्निसियन एक अर्कालाई ठुलो या सानो नसम्झी एकै ठाउँमा चाउचाउको झोल खाएर सुतेको निर्देशक तथा अभिनेत्री झरनाको भनाइ थियो। यसर्थ फिल्म राम्रो बनाउनका लागि ज्यादै मेहनत गरेको भन्दै यसअघि सार्वजनिक गीत सङ्गीतले त्यो प्रुफ गराइसकेको झरनाले बताइन्। फिल्मका कलाकार सलोन, सलिन मान र सुमनले भने फिल्मको एक एकवटा डायलग बोलेर सुनाएका थिए। यता ड्रिम्स फिल्म खेलेपछि एकाएक व्यस्त बनेकी नायिका साम्राज्ञी भने ए मेरो हजुर दुईको ट्रेलर रिलिज समारोहमा ढिलो गरी पुगिन्। घन्टोङ कुराएकी साम्राज्ञीले 16 घन्टाको ननस्टप सुटपछि आउँदा ढिलो हुन गएकोमा माफी मागिन्। उनले गीत सङ्गीत जस्तै फिल्म पनि दर्शकलाई मनपर्ने विश्वास व्यक्त गरिन्। ज्योति समेत रहेका हरिहर अधिकारीको कथा रहेको यस फिल्ममा संवाद लेखनको काम हरिहर, सामिप्य तिमल सिन्हा र बाबुराम दाहालले एकसाथ गरेका छन्। सञ्जय लामाले छायाङ्कन गरेको फिल्ममा रोशन श्रेष्ठको द्वन्द, बसन्त सापकोटा र कल्याण सिंहको सङ्गीत रहेको छ। चलचित्र आगामी भदौ 16 गतेदेखि अल नेपाल प्रदर्शनमा आउनेछ। यो त थियो अभिनेत्री झरना थापा निर्देशित फिल्म ए मेरो हजुर टूको ट्रेलर रिलिज प्रोग्रामसँग नजिक रहेर या भनौँ आधारित रहेर हामीले तयार पारेको एक सामग्री। अब भने हामीहरू प्रस्तुति मुभी एक्सप्रेसको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।